नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म हरियो आँपको अचारको रेसिपी ल्याएको छु। आशा गर्दछु यो भिडियो पनि हजुरलाई राम्रो लाग्नेछ। सुरुमा हरियो आँप लिनु होला, त्यसलाई मसिनो साइजमा काट्नु होला। हजुरलाई कस्तो साइजमा मनपर्छ त्यस्तै साइजमा आँपलाई काट्नु होला। आँपलाई मसिनो पारेर सकेपछि त्यसमा नुन र बेसाल हाल्नु होला। मजाले मिक्स गर्नु होला। मिक्स गरेपछि यसलाई मजाले 2-4 घण्टा मजाले घाममा सुकाउनु होला। 2-4 घण्टा मजाले घाममा सुकाएपछि यसमा चाहिने मसलाहरू हाल्नु। अचारको मसला पनि हाल्नु होला। यसमा सोप छ, धनिया छ, जिरा छ र मेथीलाई मजाले मसिनो ठिकेको मसिनो पारेर हाल्नु होला। त्यसपछि तोरीको छोप पनि हाल्नु होला। त्यसै गरी रातो खुर्सानीको धुलो पनि हाल्नु होला। यसले गर्दा अचारमा रातो कलर र राम्रो पनि देखिन्छ। त्यसपछि मजाले मिक्स गर्नु होला सबै मसलाहरूलाई। सबै मसलाहरू मिक्स गरेपछि तोरीको तेल पनि हाल्नु होला। मैले तोरीको तेल तताएर त्यसमा चाहिँ मेथी पड्काएर हालेको छु। हजुर पनि यसै गरी हाल्नु होला। त्यसपछि मजाले सबै मसला तेलहरूलाई आँपलाई मजाले मिक्स गर्नु होला, किनकि पछि गएर धेरै टाइमपछि खानुको लागि राम्रो हुन्छ। अचार मजाले मिक्स गरेपछि हजुरले सफा पारा लिनुहोस् ल। त्यसमा मजाले खादी हाल्नु होला अचार। ल हेर्नुहोस् त अचार पनि रेडी भयो। यसलाई खानुभन्दा चाहिँ केही 1-2 हप्ता चाहिँ मजाले घाममा राख्नु होला, किनकि यसले अचारलाई धेरै पछिसम्म खानको लागि राम्रो हुन्छ। त्यसैले केही दिन चाहिँ घाममा मजाले राख्नु होला। ल हेर्नुहोस् त अचार पनि रेडी भयो आँपको अचार। हजुरहरूलाई मेरो आँपको अचारको रेसिपी कस्तो लाग्यो आशा गर्दछु हजुरलाई यो भिडियो पनि राम्रो लाग्यो र भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू।